पछिल्लो 24 घण्टामा देशभर 246 जनाको मृत्यु 81,073मा संक्रमित। आन्तरिक मूल्याङ्कन गरेर शैक्षिक वर्ष टुङ्ग्याउँदै स्थानीय तह नेपालमा भेटिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट कस्तो र कति चिन्ताजनक हो, यसबारे पुरै जानकारी आजको भिडियोमा। समुद्री आँधी टाउटेको नेपालमा प्रभाव कमजोर तर शुक्रबारसम्म वर्षा र हिमपात। हिजोको भूकम्पपछि लङजुङमा 2 दर्जनभन्दा बढी परकम्प। लुम्बिनी प्रदेशमा 90%भन्दा बढी संक्रमित अस्पताल बाहिर। यति छ संसारमा चराको संख्या, भगेरो सबैभन्दा धेरै। डोनाल्ड ट्रम्पको कम्पनीमाथि फौजदारी अभियोगमा अनुसन्धान सुरु। सेयर बजारमा दोहोरो अङ्कको करेक्सन, कारोबार रकममा नयाँ रेकर्ड। गण्डकी मन्त्री परिषद विस्तार, 4 मन्त्रीले लिए शपथ। युनिफाइड अस्पताल बनाउने मन्त्री परिषदको निर्णय प्रचार मात्रै। T20 विश्वकपमा टिम सङ्ख्या 20 बनाउन ICC सकारात्मक, नेपाललाई हुने ठुलो फाइदा। सारङ्गी राई राई चलेपछि पशुपतिले भने म हास्य व्यङ्ग्य गीतमा ठिकै रहेछु। महाकाली अस्पतालमा उपचार र थप 6 जनाको मृत्यु। दर्शकबिन नमस्कार, म आशिष पौडेल साझै तपाईँहरूमाझ आजको मुख्य समाचार लिएर आएको छु। तपाईँ हरेक दिन देश विदेशका नयाँ सूचनाहरू थाहा पाउन चाहनुहुन्छ भने, प्रत्येक दिनका नेपाली समाचार थाहा पाउन चाहनुहुन्छ भने र देश विदेशमा घटेका विभिन्न घटनाहरूको विषयमा पलभरमै जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हाम्रो भिडियो मन परेमा लाइक गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। दर्शकबिन अब लागौँ आजको समाचारतर्फ। दर्शक श्रोता, समाचार सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 246जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8,173जनामा सङ्क्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा मात्रै 4,486जना सङ्क्रमित थपेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 7,989जना सङ्क्रमणमुक्त भएका। दर्शकबिन, नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएको मङ्गलबार पुष्टि भएसँगै त्यो भाइरसको प्रकृतिबारे मानिसहरूले चिन्ता र चासो व्यक्त गर्न थालेका छन्। दर्शकबिन, यो तेस्रो लहर हो। तेस्रो लहरको भाइरस अन्य 2 लहरभन्दा एकदमै भयानक भएको विज्ञहरूको भनाइ छ। यो भाइरसले विशेष गरी बालबालिकाहरूलाई आक्रमण गर्ने विज्ञहरूबाट सुनिएको छ। तेस्रो लहरबाट बस्न नसकेको हाम्रो सरकारले तेस्रो लहर प्रवेश गर्दा कस्तो अवस्था सिर्जना होला, तपाईँले कमेन्ट गर्नुहोला र घरमा सुरक्षित भएर बस्नुहोला। दर्शकबिन, लाग अब अर्को खबरतर्फ। पूर्वी मध्य अरब सागरमा विकसित शक्तिशाली समुद्री आँधी टाउटे सोमबार भारतको गुजरातमा वज्रीयता निरन्तर कमजोर हुने क्रममा रहे पनि नेपालमा शुक्रबारसम्म मौसमी प्रभावहरू देखिने भन्दै मौसमविदहरूले सचेत गराएका छन्। जल तथा मौसम विज्ञान विभागका मौसमविदहरूले बुधबार र बिहिबार देशभर मध्यमदेखि भारी वर्षाका सम्भावना देखिएको बताएका छन्। सोमबार भारत प्रवेश गरेको टाउटेका कारण भारतका पश्चिमी तटीय क्षेत्रहरूमा भारी वर्षा भएका छन्। दर्शकबिन, अब लाग अर्को खबरतर्फ। विश्वमा कम्तीमा 50 अर्ब चरा चुरुङ्गी रहेको र तिनको सङ्ख्या 430 अर्बसम्म रहेको हुन सक्ने एउटा नयाँ अनुसन्धानले देखाएको छ। प्रोसिडिङ्स अफ नेसनल एकाडेमी अफ साइन्सेसमा प्रकाशित शोधले पहिलोपटक त्यसरी चराको गणना गर्न खोजेको थियो। उक्त तथ्याङ्क अनुसार विश्वमा सबैभन्दा चराको सङ्ख्या बढी भगेराको रहेको पाइएको छ। भगेराको सङ्ख्या विश्वभरि 1,60,000,000,000 रहेको बताइएको छ। दर्शकबिन, अब लाग्यो अर्को खबरतर्फ। कोरोना भाइरसबाट सङ्क्रमित बिरामीका कारण लुम्बिनी प्रदेशका प्राय सबै अस्पतालका सहायहरू भरिए पनि सङ्क्रमित मध्ये 90%भन्दा बढी बिरामी अस्पताल बाहिर रहेको पाइएको छ। प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मङ्गलबार अपराह्नसम्म लुम्बिनी प्रदेशमा 23,000भन्दा बढी मानिस कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। तर तीमध्ये 5% जति मात्रै अस्पताल अथवा संस्थागत आइसोलेसनमा भर्ना भएका छन्। लुम्बिनी प्रादेशिक अस्पतालले सञ्चालन गरेको कोभिड अस्पतालका फोकल पर्सन डाक्टर नन्दु पाठकका अनुसार पछिल्लो पटक अस्पतालप्रति बिरामीमा नकारात्मक धारणा विकास भएका कारण पनि यस्तो समस्या आएको हो। दर्शकबिन, अब लाग अर्को खबरतर्फ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद विस्तार गरेका छन्। उनले मन्त्री परिषदमा दीपक मरांगेसहित 5 जना मन्त्री थपिएका छन्। बुधबार किरण गुरुङले आर्थिक मामिला तथा योजना मन्त्री र रामशरण बस्नेत, विकास लम्साल र नरदेवी पुनले बिना विभागीय मन्त्रीका रूपमा प्रदेश प्रमुख सीता पौडेलबाट पद तथा गोपनीयताको शपथ लिए।
युवा तथा खेलकुद मन्त्री नियुक्त दीपक मनाङे भने शपथ ग्रहण समारोहमा अनुपस्थित थिए। दर्शकबिन अब लाग्यो अर्को खबरतर्फ। आइतबार दिउँसो वीर अस्पतालको भर्खरै मात्र निर्माण सम्पन्न नयाँ भवनमा कामदारहरू सय्या फिट गर्न व्यस्त थिए। सय्या जडान गर्न आधा दर्जन कामदार निरन्तर खटिएका थिए। यद्यपि अक्सिजन अभावले गर्दा नयाँ भवनमा सञ्चालन हुने भनिएका कोरोना युनिफाइड अस्पताल अलपत्र बनेको छ। वीर अस्पतालकी निर्मित निर्देशक डाक्टर शान्त सापकोटाका अनुसार नयाँ भवनको पहिलो र दोस्रो तल्ला सबै पूर्वाधार सहित सञ्चालन गर्न तयार पारेर राखिएको छ, तर अक्सिजन प्रवाह गर्न असहज स्थिति बनेकाले वार्ड सञ्चालनको काम रोकिएको छ। बेड राखेर उपचार सुरु गर्न सबै ठिकठाक छ। अनलाइन खबरसँगै कुरा गर्दै सापकोटाले भनिन्, उपचार गरिरहेकै बिरामीलाई अक्सिजन पुर्याउन हम्मे हम्मे छ, नयाँ भवन कसरी सञ्चालन गरौँ। वीरको उक्त नयाँ भवन सञ्चालन गर्ने चटारोको कारण भने वैशाख 29 गते शनिबारको मन्त्री परिषद निर्णय हो। बैठकले वीर अस्पतालको नयाँ भवनमा 500 सयको युनिफाइड कोभिड अस्पताल बनाउने निर्णय गरेको थियो, तर मन्त्री परिषदको निर्णय कार्यान्वयन भएको छैन। युनिफाइड अस्पताल भए पनि अब वीर अस्पताल आफैले नयाँ भवनमा उपचार सेवा सुरु गर्ने तयारी छ। दर्शकबिन अब लाग अर्को खबरतर्फ। बुधबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 13.09 अङ्कले घटेर 2780.81 अङ्कमा झरेको छ। दिनभर तीव्र उचार चढाव पछि अन्तिममा नेप्से परिसूचक घटेको हो। आइतबार सोमबार र मङ्गलबार लगातार बढेको नेप्से बुधबार घटेको हो। लगातार बढेर कुनै एक दिन घट्नुलाई लगानीकर्ताहरूले करेक्सन भएको भन्ने गरेका छन्। नेप्से परिसूचक घटे पनि सेयर कारोबार रकमले भने पुनः नयाँ रेकर्ड राखेको छ। मङ्गलबार 11.35 करोड रुपियाँको कारोबार भएर नयाँ रेकर्ड कायम भएकोमा बुधबार त्यसलाई तोड्दै नयाँ रेकर्ड कायम भएको हो। बुधबार 11.95 करोड 80,97,000 रुपियाँको सेयर कारोबार भएको छ। बुधबार 2,51,00,000 किता भन्दा धेरै सेयर किनबेच भएका छन्। बैंकिङ, व्यापार, होटल तथा पर्यटन, फाइनेन्स र म्युचुअल फन्ड भने बढेका छन्, बाँकी सबै समूह घटेका छन्। बुधबार धेरै कमाउनेमा समता घरेलु लघुवित्त पहिलो नम्बरमा देखिएको छ भने रुरु जलविद्युत कम्पनी दोस्रो नम्बरमा देखिएको छ। नेपाल फाइनान्स, गोर्खाज फाइनान्स लगायतका कम्पनीको पनि सेयर मूल्य बढेको छ। उता धेरै गुमाउने शीर्ष पार्स कम्पनीमा सबै हाइड्रो पावर कम्पनीहरू देखिएका छन्। नाङ्दी पावरले सबैभन्दा धेरै गुमाउँदा दोस्रो धेरै गुमाउनेमा युनियन मोदी र तेस्रोमा नेपाल हाइड्रो देखिएका छन्। दर्शकबिन लाग अब अर्को खबरतर्फ। सेती प्रादेशिक अस्पतालले कोरोना संक्रमितको उपचारका लागि अक्सिजन कन्सन्ट्रेटर जडान गरेको छ। सङ्घीय सरकारले खरिद गरेर पठाएका अस्पतालले 2433 अक्सिजन कन्सन्ट्रेटर जडान गरेर सेवा दिन थालेको छ। प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले सङ्घीय सरकारबाट प्राप्त भएका 24 प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले दिएका 6 र धनगढीका हार्डवेयर व्यवसायी सुरेन्द्र राठीले हस्तान्तरण गरेका 3 अक्सिजन कन्सन्ट्रेटरबाट संक्रमितलाई अक्सिजन दिन थालिएको जानकारी दिए। अक्सिजन कन्सन्ट्रेटरले प्लान्टबाट सिलिन्डर भरेर संक्रमितको बेडसम्म पुर्याउनु पर्ने झन्झट समेत हटेको बताउँछन्। सुदूरपश्चिमकै रेफरल सेती प्रादेशिक अस्पतालमा अहिले 122 कोरोना संक्रमितको उपचार भइरहेको छ। उनीहरूमध्ये 16 आइसियु, 101 अक्सिजन सपोर्ट र 5 आवश्यकताका आधारमा अक्सिजन दिएर उपचार भइरहेको अस्पतालले जनाएको छ। दर्शकवृन्द, आजको मुख्य समाचार यति नै। तपाईँ हरेक दिन यसरी नै मुख्य समाचार थाहा पाउन चाहनुहुन्छ भने तपाईँले अझसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्नुहोला र केही सुझाव दिन मन लागेमा कमेन्ट गर्नुहोला। अनि यो भिडियो आफ्नो साथीहरूमाझ सेयर गर्नुहोला। यति भन्दै म आशिष पौडेल तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। धन्यवाद।